हेलो म्याम. हेलो म्याम, मसँग एउटा प्रोडक्ट छ, एक मिनट दिन सक्नुहुन्छ होला? ए, सेल्सम्यान हो तिमी? हजुर म्याम. मलाई इच्छा छैन. कृपया म्याम, यो एकदमै फाइदाजनक सामान छ, एक मिनट मात्रै. कुरा बुझ न, मलाई केही चाहिँदैन के? सामान नलिनु होला, तर एकचोटि सुन्दिनु त सही. नो इन्ट्रेस्ट म्याम. यो सामान छ नि, यो त म जसलाई पनि बेच्न सक्छु, तर तपाईँले सुन्नु भएन भने तपाईँलाई थाहा हुँदैन कि तपाईँले केही गुमाउनु भयो भनेर. नो इन्ट्रेस्ट. के प्रोडक्ट छ? सपना भन्ने बित्तिकै हामी के बुझ्छौँ म्याम? निन्द्रामा देखिने कुरा. तर सपना त्यो होइन. सपना त त्यो जसले हामीलाई निजाउन दिँदैन. फिलोसफी होइन, प्रोडक्टको बारेमा भन. म त्यसमै आउँदैछु म्याम, धैर्य गर्नुहोस्. यो संसारमा नि म्याम सबैको केही न केही त सपना हुन्छ, तर 8% मान्छेले मात्रै त्यो सपना पुरा गर्छ, किनकि 8% मान्छेले मात्रै थाहा हुन्छ त्यो सपना पुरा गर्ने ट्रिक जो मसँग छ. हामीले निन्द्रामा देख्ने सपना हुन्छ नि म्याम, त्यो दुई प्रकारको हुन्छ, जस्तै फिल्म र भिडियो गेम. हामीले गहिरो निद्रामा देख्छौँ नि सपना, त्यो चाहिँ फिल्म हेरे जस्तो हुन्छ कि म्याम. तर जुन सपना हामीले अर्धनिद्रामा देख्छौँ नि, त्यो चाहिँ भिडियो गेम खेल्ने जस्तो हुन्छ. हामीले जस्तो चाह्यो त्यस्तै हुन्छ त्यो सपना. हामीले सपनालाई आफूले चाहे जस्तो बनाउन सक्छौँ कि, जसलाई लुसिड ड्रिम भनिन्छ. गेट अप भनेको सुनेनौ? सुने म्याम. कस्तो बेसरम हो, अलिकति त लाजशरम हुनुपर्छ नि. मैले तिमीलाई जाऊ भन्दा पनि यहीँ छौ त. यदि तिमीसँग त्यस्तै ट्रिक छ भने त्यही ट्रिक युज गरेर आफ्नो सपना किन पुरा गर्दैनौ? हँ, त्यही गर्दैछु म्याम. र रह्यो कुरा लाजको, हामीले नि म्याम आफ्नो सपना पुरा गर्नको लागि यो लाज, घिन, अल्छी अनि इगोलाई हटाउनुपर्छ क्या. जान्छौ कि मान्छे बोलाउँ? एकचोटि लभ फेलियर भयो भन्दैमा हार मान्छन् मान्छेहरू. भनेपछि रिसर्च नै गरेर आएको रहेछौ होइन त मेरो बारेमा? लभ फेलियर भन्ने पहिले थाहा रहेछ त? थाहा थिएन म्याम, थाहा भयो. र यो पनि कि तपाईँलाई एउटा स्टोरीको आवश्यकता छ. एउटा राइटरलाई बेस्ट स्टोरी भन्दा अरू केही नै चाहिन्छ र बाँकी त उसले आफ्नो स्टोरीलाई दिइहाल्छ बेस्ट. तिमीलाई यो पनि थाहा छ कि म राइटर हो भनेर? राइटर होइन म्याम, राइटर बन्न चाहनुहुन्छ. तिमी प्रुफ के गर्न चाहन्छौ? यही कि म्याडम, मेरो प्रोडक्ट थ्योरी र ट्रिकको सबसे ज्यादा आवश्यकता तपाईँलाई छ. म एउटा साइन्सको स्टुडेन्ट हो, थ्योरीले मात्र केही हुँदैन, प्र्याक्टिकल पनि हुनुपर्छ. म प्र्याक्टिकली पनि प्रुभ गर्न सक्छु म्याम, तर त्यसको लागि तपाईँले मेरो प्रोडक्ट किन्नै पर्ने हुन्छ. अब तिमी मेरो साँच्चीकै समय बर्बाद गर्दैछौ. यो लिऊ अनि जाऊ यहाँबाट, तिम्रो यो बकबक सुन्ने टाइम छैन मसँग. जाँदा जाँदै एउटा उपहार दिएर जान चाहन्छु तपाईँलाई, कृपया नाइन नभन्नु होला. डराउनु पर्दैन म्याम, भगवान रामले पनि सीता मातालाई पहिलोपल्ट भेट्दा फेरि यही उपहार दिनुभएको थियो. अब तपाईँ गहिरो सास लिनुहोस् म्याम अनि बिस्तारै सोफामा ढल्किनुहोस्. तपाईँ बिस्तारै गहिरो निन्द्रामा जानुहुनेछ. अब तपाईँ आनन्दित हुनुहोस् र आफ्नो जीवनलाई प्रोत्साहन गर्ने कुनै एउटा पल सम्झिनुहोस्, त्यो पल जहाँ तपाईँ रमाउनुहुन्छ. तपाईँको आँखा बन्द छन् तर चरीहरू माथि उडिरहेको छ, गगन कालो छ तर सपना निकै उज्यालो. मात्र ती कुराहरूको सोच राख्नुहोस् जसको तपाईँलाई अति नै ज्यादा आवश्यकता छ. यो गहिरो निन्द्राबाट जाग्ने बित्तिकै तपाईँले आफूले चाहनुभएको सबसे महत्त्वपूर्ण कुरा तपाईँको आँखा अगाडि हुनेछ म्याम. आत्तिनु पर्दैन म्याम,
म चोरी भिखारी होइन, म त एउटा सेल्सम्यान हो र मैले आफू सेल्सम्यान हुनुको धर्म पनि निभाइसकेँ। म आएको थिएँ केही बेच्न हजुरलाई र त म बेचेर पनि गइसकेँ र त्यो बेचे वापतको जुन मैले पैसा कमाएँ हजुरबाट त्यसबाट मलाई फाइदा दोब्बर भयो। आज तपाईँले एउटा कुरा त अवश्य सिक्नुभयो होला कि कर्मभन्दा ठुलो ट्रिक हुँदैन।